This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। नेपाली साहित्य जगतको नियात्रा विधा र यससँग सम्बन्धित भएर एउटा सर्जकले सृजना उत्पादन गरिरहँदा त्यो नियात्राले त्यो क्षेत्रको उत्थानका निमित्त के कस्तो प्रयत्न गरिरहेको हुन्छ र त्यो क्षेत्रलाई चिनाउनका निमित्त कसरी अगाडि त्यो पुस्तक त्यो संग्रह अगाडि बढिरहेको हुन्छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुने रहेछ। हामीले नेपाली साहित्यका एक मूर्धन्य सर्जकसँग आज कुराकानी गर्दैछौँ। नेपाली साहित्यमा यस्तो विधा जसले आफ्नो प्राकृतिक क्षेत्रलाई, आफ्ना संस्कृतिहरूलाई देश विदेशसम्म चिनाउनका लागि, जसरी कोही पनि नपुगेको ठाउँमा, अझ भन्नुपर्दा रवि नपुगेको ठाउँमा कवि पुगेको हुन्छ भने जस्तै यस्तो अवस्थालाई परिष्कृत ढङ्गबाट आफ्नो देशलाई विश्वसामु चिनाउनका लागि यत्न प्रयत्न गरिरहनुभएका सर्जक हुनुहुन्छ हामीसँग आज अतिथि नियात्राकार प्रतीक ढकाल। अहिलेसम्म नियात्रा विधामा उहाँले 10 वटा कृति लेखिसक्नु भएको छ। हामीसँग ती कृतिहरू छन् र तीमध्ये सगरमाथाको आधार शिविरबाट नामक पुस्तक नेपाल सरकारको आधिकारिक हिमाल सम्बद्ध पुस्तक रहेको छ। यो निकै नै गौरवान्वित विषय पनि हो। विश्वले यो कुरालाई लिएर निकै महत्त्वपूर्ण योगदान उहाँको रहेको छ हिमाल चिनाउनलाई भनेर सम्मान पनि गरेको छ। त्यसैगरी उक्त पुस्तकलाई आपा शेर्पा र लाक्पा गेलु शेर्पाले 2064 सालमा सगरमाथाको शिखरमा विमोचन गर्नुभएको एउटा गौरवान्वित इतिहास पनि हामीसँग छँदैछ। यो विश्वको पहिलो रेकर्ड समेत रहेको थियो। यस्ता व्यक्तित्वलाई आज प्राइम संवादमा स्वागत गर्न पाउँदा म धन्य भएको छु। स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। बहिनीलाई पनि धन्यवाद र आदरणीय दर्शकहरूमाथि पनि मेरो नमन। हजुर, अब यो प्राविधिक यात्रा वृत्तान्त हाम्रो हुन्छ नि, जुन यहाँहरूले नियात्रामा जानुहुन्छ, यसलाई एकदम भावनात्मक भन्दा पनि यो प्राविधिक हुन्छ भन्नेहरूको एउटा लहर छ। अर्को चाहिँ अब यो यात्रा सुरुवात गर्दाखेरि के आउँछ कसो आउँछ भन्ने कल्पनाशीलता हुँदैन। अब भोलि पुस्तक आइसके पछाडि त्यहाँ भएका दुःख, त्यहाँ भएका राम्रा कुराहरू, त्यहाँ भएको अँध्यारो उज्यालो सबैले बुझ्ने गरी छर्लङ्ग हुने गरी लेख्नुपर्ने हुन्छ। यो निकै कठिन यात्रा पनि भनिन्छ नियात्रालाई। कठिन विधा पनि भनिन्छ। कसरी लेख्नुभयो, कसरी अगाडि बढ्नुभयो, हामीलाई जानकारी गराउनुहोस् न। यस्तो हुन्छ, बहिनीले अहिले भन्नुभएको दुईटा पाटालाई नै हेरौँ। यात्रा साहित्य भनेको चाहिँ एउटा ठुलो विषय भयो, यात्रा साहित्य। त्यो यात्रा साहित्य त कहिले कसैको यात्रा संस्मरण होला, कसैको यात्रा टिपोट होला, कसैको यात्रा विवरण होला, कसैको यात्रा सारिणी होला। नियात्रा त्यो लेखेर, यात्रा साहित्य लेखेर सबै नियात्रा चाहिँ हुने होइन। त्यसमा के हुन्छ भनेदेखि नियात्रा हुनका लागि चाहिँ अब निजात्मक अनुभूतिहरू सँगसँगै जानुपर्ने परिस्थिति आउँछ। निजात्मक अनुभूतिहरू त्यहाँ दिएर पाठकहरूलाई आफ्नो त्यो तीव्रतम अनुभूतिहरूले पाठकको हृदयसँग कनेक्ट गर्ने हो नि। हजुर, भौगोलिक सूचना त गुगलले दिइहाल्छ नि। त्यसैले मैले के देखेँ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो देखेर मैले के सोचेँ भन्ने कुराको सञ्चार, पाठकको हृदयसँगको सोझो सञ्चार धेरै महत्त्वपूर्ण छ। नियात्रा हुनलाई चाहिँ यी तत्त्वहरूको आवश्यकता पर्छ। अरू विवरण त 6 बजे बस चढियो, कालीपारतिर गएर चनाचिउरा खाइयो, खलासीले यसो भन्यो त्यो भन्यो के भन्यो, तपाईँको यात्रा सोलो डोलो त आयो। तर त्यसबाट पाठकले के पायो त? पाठकले के पायो भन्ने कुरा नियात्रामा अलि बढी महत्त्वपूर्ण हुन्छ। तपाईँको विवरण त छ नि त, यति बजी जानुभयो, उति बजी जानुभयो। यो पहिलेको यात्राहरू त त्यस्तै हुन्थ्यो नि। अब अहिले चाहिँ यात्राबाट सन्देश जान थाल्यो, विश्वव्यापी सन्देशहरू जान थाल्यो, ग्लोबल वार्मिङका सन्देशहरू जान थाले, एकपटकको नेपाली सधैँको नेपाली भन्ने सन्देश जान थाल्यो। नेपाली जाति महाजाति भयो, नेपाली भाषा महाभाषा भयो। हेर्नुहोस् त, आज 66-68 देशमा त अनशासनको च्याप्टर छ। ठट्टा कुरो त होइन नि। त्यसो भएकोले गर्दाखेरि हामीले दिने सन्देश पनि अब ग्लोबल पर्सपेक्टिभलाई ध्यानमा राखेर दिनुपर्छ। हजुर, अब यो नियात्रा लेखनका क्रममा सधैँभरि एकै तवरले हिमालका कुरा लेख्नु, जसलाई परबाट हेरेर मान्छे रोमाञ्चित हुन्छ हैन, सधैँभरि त्यहाँ पुग्न लालायत भइरहनु, त्यहाँका कुरा आफूले जसरी देखेको छ त्यसै गरी प्रोफेसन गरिरहनु, त्यो कतिको चुनौतीपूर्ण भयो? चुनौती हो। र अनि फेरि अहिले हजुरले भन्नुभयो नि, आफूले जस्तो देखेछ त्यस्तै लेख्ने भने त्यो त सम्भावनै हुँदैन। त्यो हिमालका
सयौँ चुलीहरूलाई एकैचोटि आत्मसात गर्दाखेरि त जस्तो सानातिना चुलीहरूको त आरोही पनि त हुँ म होइन त्यो उचाइमा गएर हेर्दाखेरि आत्मसात गर्दाखेरि त तपाईँले अनुभूत मात्रै गर्न सक्नुहुन्छ तपाईँले जीवनको निसारता हो कि जीवनको बुद्धत्व हो कि त्यो एउटा ट्रान्समा पुगे जस्तो होइन ध्यानस्थ योगी भए जस्तो त्यो एउटा फिल हुन्छ त्यो भन्छौँ नि हामी परा मात्रै धपक्क बल्छ पश्यन्तीसम्म पनि आइपुग्दैन अब मध्यमा पनि हामीले अनुभूत मात्रै हुन्छ बैखरी भनेको त लेखन पठन होइन बोल्ने कुरो त्यो पराले अनुभूत गरेको कुरो बैखरीसम्म आइपुग्दाखेरि त कति हो कति केही कुरा क्षय भएर जान्छन् केही कुरा होइन त्यो 10% मात्रै आउँछ भनेपछि त्यो 10% मात्रै आउँदा पनि हामी रोमाञ्चक हुन्छौँ पढ्दै गर्दा भनेपछि त्यो कति रोमाञ्चक छ हाम्रो प्रकृति र त्यहाँ भएको संस्कृति कति धेरै लुप्त अवस्थामा बसेर पनि हामीलाई गिज्याइरहेको छ भन्ने एउटा राम्रो उदाहरण यहाँले लेख्नु भएको छ मनोज बाबु मिश्र दाइ म अहिले उहाँलाई सम्मान गर्छु दिवंगत हुनुभयो होइन म यहीँबाट पनि उहाँप्रति श्रद्धा अर्पण गर्छु उहाँले त हँसाउनुहुन्थ्यो प्रतिको नयाँ किताब बजारमा आएपछि किन्न पठाउँछु र ज्याकेट लाएर पढ्न थाल्छु भन्नुहुन्थ्यो किन ज्याकेट लाएर पढ्ने दाइ भनेर भन्दाखेरि तिम्रो किताबले मलाई चिसोमा पुर्याइहाल्छ जाडो भइहाल्छ अनुभूति नै त्यस्तो हुन्छ कि ज्याकेट लाएर पढ्छु भन्नुहुन्थ्यो र एक दिन वास्तवमा मैले गर्मीको समयमा ज्याकेट लाएरै बसेको देखेको पनि हो अब त्यही किताब पढ्नको लागि हो या अरू नै कुनै कारण थियो चाहिँ मलाई थाहा छैन तर उहाँ त सत्यवादी मान्छे हो ठिकै भन्नुभयो जस्तो लाग्छ हजुर योग पुरुषहरूले यहाँको बढाइ गरिरहँदा पछिल्लो पटक सत्यमोहन जोशीले पनि खास गरिकन त्यो उज्यालो कर्णालीको विषयलाई लिएर निकै नै रोमाञ्चक कुराकानी गर्नुभएको थियो उहाँलाई चाहिँ यो कर्णालीको उज्यालो पक्षले छोएसँगै हाम्रा दर्शकहरूलाई जसले चाहिँ यो किताब पढ्नुहुनेछ अबका दिनहरूमा कतिपयको त हातमा पुगिसकेको छ त्यो उज्यालो कर्णाली के छ उज्यालो कर्णालीमा र सत्यमोहन जोशीले यस्ता किसिमका वचनहरू भनिदिनु भयो पहिलो पटक यहाँलाई फेरि धेरै अगाडि हाम्रा धेरै मूर्धन्य कविहरूले धेरै नै बयान गरेका कुराहरू पनि सुन्न पाइन्छ यस्तो प्रतीक ढकाल यस्तो नाम हो जुन कविसँग कुराकानी भए पनि यदि प्रतीक ढकालको कुरा आइदिन्छ भनेदेखि त्यहाँनिर हो र आहा भन्ने खालका कुराहरू आउने गर्दछन् म पहिलो प्रश्नमै जाउँ हजुर सत्यमोहन जोशीजी शताब्दी वाङ्मय पुरुष भनेर त्यसै भनिएको त होइन उहाँको सिङ्गो 100 वर्षको उमेरको तपस्या त्याग के लागि भन्दा नेपाली लोक संस्कृति नेपाली साहित्य नेपाली समाज र हाम्रो जीवन दर्शन हाम्रो कलाको अध्ययनमा उहाँले बिताएकोलाई राष्ट्रले दिएको सम्मान न हो सुरु त व्यक्तिबाटै हुन्छ होइन कसैले प्रस्ताव गर्यो राष्ट्रले सम्मान गर्यो उहाँ नै त्यस्तो मान्छे हो जो 26 सालमा पिलाटस पोर्टर चढेर यो कर्णाली लोक संस्कृति छ नि यो 5 जनाको संयुक्त जस्तो एकजनाले भूगोल एकजनाले इतिहास एकजनाले समाज एकजनाले भाषा एकजनाले साहित्य लेखेको 5 जनामा त्यो टिमको नेतृत्व सत्यमोहन जोशीजी हो उहाँलाई के लाग्यो भने 26 सालमा तम्बु टाँगेर बसेको उहाँहरू के कति खोज्नुभयो के भयो त्योदेखि बाहेक अघि तपाईँले भने जस्तो यात्रा साहित्यमा सर घुमेका खतरा खुत्रु कुराहरू त धेरै आयो होला अरू मान्छेले पनि लेखे होला तर उहाँले त्यसलाई सम्मान गरेको पाण्डुलिपि हेरेर है उहाँले श्रद्धा गरेको मलाई आशीर्वाद दिएको चाहिँ के हो भनेदेखि उहाँले त भन्नु नै भयो भोको कर्णाली रोगी कर्णाली दुखी कर्णाली अविवेकी कर्णाली अशिक्षित कर्णाली पिछडिएको कर्णाली भनेर दुनियाँले भने अहिले पनि नजानेर कहिल्यै कर्णाली नटेकेका मान्छेहरूले त्यस्तै कुरा पाठ्यक्रममा कता कता 12 क्लासमा एउटा अङ्ग्रेजीमा लेखेर राखेको छ भन्ने पनि छ त्यो घोर आपत्तिजनक कुरा हो तर सत्यमोहन जोशीजीले के भन्नुभयो भने 26 सालमा गएर मैले पाल टाँगेर बसेको ठाउँमा आज 78 सालमा किताब निस्किने गरी कोही एउटा नेपालीले त कर्णालीलाई उज्यालो भन्यो नि म त्यो उज्यालो यात्रालाई स्वागत गर्छु यो तमसोमा ज्योतिर्गमय हो यो प्रकाशको कर्णाली यो उज्यालोको कर्णाली तपाईलाई धन्यवाद छ भनेर भन्नुभएको चाहिँ हो किनभने कर्णालीलाई उज्यालो भन्ने नै विशेषण दिने राम्रो काम भयो भन्नुभयो उहाँले मुलुकलाई होच्याएर मलाई होच्याएर म कहाँ पुग्छु र बहिनीले आफ्नो व्यक्तित्वलाई होच्याएर तपाईँ कहाँ पुग्नुहुन्छ यसलाई त उठाएर पो पुग्ने हो त त्यही भावनामा मैले लेखेको हुँ अब यो
पछिल्लो पटक हजुर धेरै पुस्तकहरू आइसकेसँगै 10औं पुस्तक भयो 10औं यात्रा विधाको यात्रा विधाको अरु त धेरै कविताका अरु यहाँका 20 वटा जति भयो होला मैले पनि अब यसो छ यो लोकसेवाका पाठ्यक्रमका के त मैले गर्न पनि छोडे अब त हजुर अब नियात्रामा यहाँ ध्यान मग्न यसैमा अब यसको मात्रै गर्ने हजुर अब यो 10औं पुस्तकसम्म आइपुग्दा नियात्रा विधाको उज्यालो कर्णालीबाट यहाँले गर्नु भएको अपेक्षा के हो सबभन्दा ठुलो कुरो चाहिँ मान्छेले जब आफ्नो क्षमता चिन्दैन नि त्यसले केही पनि गर्न सक्दैन पहिलो कुरो त सकिँदैन होला हाम्रो प्रयत्न के हुनुपर्छ भने म किन जन्मेको होला हरेक मान्छेको सम्भावना छ हरेक मान्छे सम्भावनाको त्यो अनन्त पुञ्ज नभएको भए प्रकृतिले त्यसलाई जन्म दिने थिएन म तपाईलाई म भनौँ नारायण गोपाल रेडियो नेपालमा भोइस टेस्ट दिन जानुभयो पहिलोचोटिमा उहाँ फेल हुनुभयो 42 सालमा म भोइस टेस्ट दिन गएँ म पास भएँ त के म नारायण गोपाल भन्दा माथिल्लो श्रेणीको गायक हो होइन नि मलाई के अनुभूत भयो भनेदेखि म गाउन जन्मेको मान्छे होइन भोइस टेस्टमा पास भएँ त्यो एउटा प्राविधिक विषय थियो म गाउन जन्मेको मान्छे होइन हो त्यस्तै हरेक मान्छेले आफ्नो सम्भावना हुन्छ जस्तो हनुमानकै पनि कुरो छ नि त्यो लङ्का जाने बेला समुद्र तर्ने बेलामा जान्छन् उफ्रेर छेउमा जान्छन् फेरि हाम फाल्न सक्दैन उफ्रेर जान्छ फेरि हाम फाल्न सक्दैन अनि अरू बाँदर सेनाले भने तिमी त हामी जस्तो चान्चुने बाँदर होइनौ तिमी त पवन पुत्र हरिमान हौ तिमी त बजरङ्ग बली हौ तिमीले किन हाम फाल्न हस्टिरहेका छौ भनेपछि ऊ हाम फालेर कोसौँ पर पुगे भनेर हामीले पढ्छौँ नि हो त्यस्तै कर्णालीले म कति क्षमतावान छु भन्ने कुरो त कर्णालीले बुझ्नु पर्यो नि त्यहाँको अष्टज त्यहाँको जल जमिन जराजुरी जङ्गल जनावर जनशक्ति यस्ता यी 8 वटा कुराहरू छन् नि जुन कर्णालीले त सिङ्गो नेपाललाई पाल्न सक्छ कुनै पनि यो प्रदेश सरकार यति सक्षम यति सम्पन्न छैन जति कर्णाली छ म त सबै ठाउँ पुगेको छु नि कुनै पनि प्रदेश सरकारमा त्यो क्षमता छैन त्यही भएर यो किताबमा मैले लेखेको छु तिमीसँग अष्टज छ त्यसैले तिमी अष्टसिद्धि प्राप्त गर्न सक्छौ तिमीले आफूलाई चाहे जति सानो बनाउन सक्छौ सानो बनाउने समय सक्यो होच्याउन सक्छौ तिम्रो लघिमा सक्यो अब गरिमामा जानुपर्छ अब प्राप्तिमा जानुपर्छ भन्ने आशय नै मेरो हो कर्णालीमा पठन संस्कृतिको विकास होस् कमसेकम कर्णालीका सांसद कर्णालीका जनप्रतिनिधिले त ए बाबा आफूले आफूलाई त मदिरालय नै त बनाउनु भएको छ नि हरेक ठाउँमा तर झापाको एउटा कुनाबाट आएर मान्छेले भन्दैछ कि तपाईँको क्षेत्र उज्यालो छ के भनेछ त भनेर हेर्नु पर्यो नि किन हामी राम्रा रहेछौँ भन्ने त थाहा पाउनु पर्यो नि त्यसैले मेरो अपेक्षा भनेको कर्णालीमा पनि पठन संस्कृतिको विकास होस् कर्णालीका जिम्मेवार मान्छेले पढुन् र देशका अरू मान्छेले पनि पढुन् र कर्णालीलाई हेप्न छोडुन् कर्णालीलाई होच्याउन छोडुन् त्यो मात्रै जसरी हिमाल चिनुन् भन्छु त्यसरी नै कर्णाली चिनुन् भन्ने मेरो आशय हो हजुर पहिलो कृति पहिलो रचना सम्भवतः सबैजनाले बिर्सिएका हुन्छन् धेरै कविहरूले हजुर हजुर यहाँले आफ्नो पहिलो सृजनालाई पहिलो कवितालाई यसरी मुखाग्र गर्नुभएको छ अहिलेसम्म पनि अहो धन्य भए सुनेर भनेर भन्नुभएको थियो एकजना कविले पनि त्यो सानो टुक्रा हामी आज सुन्न पाउँछौँ यो म 6 क्लासमा पढ्दाखेरि भनेको यो 28 सालतिर लेखिएको मेरो पहिलो रचना पनि हो पहिलो प्रकाशित बहिनीले भन्नुभयो अहिले म के चाहिँ प्रश्न छैन भने सूर्योदय भन्ने पत्रिकामा छापिएको हो कि यो ज्ञान हो जहाँसम्म मलाई लाग्छ सूर्योदयमै हो यो र त्यो शीर्षक पनि बच्चाको भन्दा अलि भिन्नै थियो धार भन्ने थियो अब यो उसमा पढियो होला नेपालीमा इतिहास त 6 क्लासमा सुरु हुने कुरो भएन नेपालीमा अब बलभद्रको जीवनी पढियो होला त्यसको प्रभाव पाठ्यक्रमको प्रभाव अनि यसरी लडाईँमा जानुभयो भनेपछि दौड न दौड वीर बलभद्र दौड न किल्ला किनार के नाप्छ र बन्दुकहरूले होसले खुकुरी तिखार भन्दै भन्दै यो कवितालाई चाहिँ हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले मैले शिरमा राखेर ढोगेर पढेको कविता प्रतीक भाइ तिमीलाई सधैँभरि यही होइन यो होइन त आनन्द भूमिको आँगन भन्ने किताबलाई त्यसलाई हो हजुर मैले जहाँसम्म थाहा पाए अनुसार चाहिँ यो कविता पढेर चाहिँ उहाँ धेरै गौरवान्वित हुनु भएको थियो भन्ने सुनेको थिएँ राष्ट्रकविज्यूले एकदम गौरवान्वित भएको भन्ने कविता चाहिँ अर्कै हो हजुर त्यो चाहिँ सानोलाई भन्ने काव्यको एउटा टुक्रा उहाँलाई असाध्यै मन परेछ हजुर त्यसमा चाहिँ के छ भने आँसु पुछिदेऊ भन्दिन प्रभु म आँसु निरन्तर आइरहन्
आँसु पुछिदेऊ भन्दिन प्रभुमा आँसु निरन्तर आइरहन् नित्य निरन्तर अन्तर दिलको कालो मैलो धोइरहन् हृदय मेरो नील गगन झैँ निर्मल निर्मल बन्छ भने वर्षापछिको आकाश जस्तै पावन पावन बन्छ भने आँसु अझै पनि देऊ प्रभुमा नित्य निरन्तर रोइरहँ पापी मनले पाप चिताए पनि आँसुले धोइरहँ भन्ने मेरो यो लाइन चाहिँ उहाँले त्यहाँ कण्ठ गरेर मलाई नै कण्ठ थिएन। एक दिन उहाँले प्रतीकजी त यस्तो मान्छे हो नि भनेर परिचय गराउने क्रममा कमलमणि दीक्षित उहाँ पनि दिवंगत हुनुभयो, उहाँप्रति मेरो ठुलो श्रद्धा छ, राष्ट्रकविज्यूप्रति नहुने कुरै भएन। उहाँले भन्नुभयो अनि उहाँले सुनाउनु भयो, उहाँले सुनाएको मैले सुनिसकेपछि अनि त्यही बेलुका आएर मैले पनि कण्ठ गरेँ। त्यसो भयो र उहाँले ढोगेर पढेँ भनेको चाहिँ यो चाहिँ मन परेको कविता। ढोगेर पढेँ भनेको चाहिँ आनन्द भूमिका आँगन भन्ने किताबलाई यो दशकमै ढोगेर पढेँ भनेको त भन्नुभएको हो। हजुर, अब यस्तो मान्छे, हजुर, यो कवितामा करुणा छ, दुःख छ, प्रेम छ, सद्भाव छ, फेरि चटक्कै कविता यात्रालाई छोडेर नियात्रामा निस्कनुको कारण चाहिँ के थियो? त्यो यसो कविताले भाषालाई राम्रो बनाउन त मद्दत गर्यो नि। हजुर, मैले झट्ट यसो विचार गरेँ, अब नेपालीमा धेरै कवि भए, नेपाली साहित्यले यत्रो धेरै कवि धान्दैन कि जस्तो पनि लाग्यो मलाई। अब छुट्टै कुनै एउटा आयाम लिएर आउन सकिएन भन्दाखेरि त नाम त उही इत्यादिको अघिल्तिर झुन्डिने मात्रै हो। 1-1.5 नाउँ दिएर र प्रतीक ढकालले समेत नेपाली कवितामा कलम चलाएको देखिन्छ भनेर पढेपछि त यसो त नामको ओजन त रहेन। अनि मैले कसैले पनि हात नहालेको क्षेत्रमा हालेको, नियात्रा त हात हालेको थिएँ, तर हिमाल त लेखेको थिएन नि। लेख्दा पनि के लेखेको थियो? गोसाइकुण्डको यात्रा थियो, मुक्तिनाथको यात्रा थियो, मानसरोवरको यात्रा थियो, धार्मिक प्रयोजनबाट। विशुद्ध नेपाली पर्वतीय साहित्य र पर्यटनको प्रयोजनको लागि त थिएन नि। म त धार्मिक यात्रा त त्यो कोही पर्यो होला, जाँदाखेरि मुक्तिनाथ पनि पर्यो होला, जाँदाखेरि गोसाइकुण्ड पनि पर्यो होला, तर म त हिमालय हेर्न हिँडेको छु नि सिधै। त्यसैले सम्झिए पनि बिर्सिए पनि भिन्नै क्षेत्र ओगट्न खोजेको हो, त्यति मात्रै हो। अब विश्वको अग्लो सगरमाथा हामीसँग छ, बुद्ध हुनुहुन्छ, धेरै कुराहरू हामीसँग छन्। हामीले पर्यटकीय व्यवस्थालाई मात्रै हरेक देशमा पुर्याउन सक्यौँ र त्यहाँबाट थोरै मात्र पनि मान्छे नेपाललाई, त्यो सुन्दर हिमाललाई, बुद्धको जन्मभूमिलाई हेर्न आए भनेदेखि हामीले अर्थको कुरामा चाहिँ क्रान्ति गरिरहनु पर्दैन भन्ने कुराहरू किताबबाट पाइन्छ। गफ त गर्नै परेन, नेताले गफ त गर्नै परेन। यो मुलुकमा भिजन नभएको मान्छे तिमी नै हौ, सारा दुनियाँले चिनिसकेका छ। दक्षिण कोरियामा एउटा निभेको ज्वालामुखी छ, निभेको ज्वालामुखी हेर्न आन्तरिक र बाह्य गरेर 1 करोड भन्दा बढी टुरिस्ट पुग्छन्। 3864 या कस्तै जे होस् 3800को हिमाल त्यो फुजी, त्यो जापानको फुजी मात्रै भन्यो भने जापानीले चित्त दुखाउँछ। हामीले फुजी सान भन्नुपर्छ, फुजी ज्यू, किनभने त्यो सर्वोच्च ठाउँ हो, त्यसलाई हच्याएर नाउँ भन्न पाइँदैन। उयो हाम्रो नेपाली कल्चरमा नाता लाएर बोल्ने भन्छन् नि, होइन? म तपाईँलाई बहिनी भनिरहेको छु नि पटक पटक, है त? फुजी सान भन्नुपर्छ 3800 मिटरलाई। तपाईँ त यस्तो देशको मान्छे हो जहाँ 5140 मिटर उचाइमा त मानव बस्ती छ। त्यो गोरखसेप भनेको हाम्रो अन्तिम बस्ती, सगरमाथाको आधार शिविरको पुग्ने बेलाको अन्तिम बस्ती। ल त्यो त 6 महिनामा तल सर्छ अरे। लोबुचे त छ नि 5040 मिटर। 5000 मिटर माथि पनि हाम्रो मानव बस्ती छ, जबकि संसारका अरू देशका हिमालहरू त्योभन्दा कम छन्। जस्तो तपाईँले किलिमान्जारोको कुरा गर्नुहोस्, आल्प्स पर्वतको कुरा गर्नुहोस्। अनि यो देशको हाँक्ने मान्छेले, बुद्धि भएको मान्छेले, त्यो बहिनीले भनेको सर्वोच्च मात्रै होइन नि, यो देशमा संसारका टप 10 हिमालहरूको कुरा गर्यो भने सेकेन्ड हामीसँग छैन, 9th हामीसँग छैन, दोस्रो र 9औं मात्रै हामीसँग छैन, पहिलो, तेस्रो, चौथो, 5औं, 6औं, 7औं, 8औं, 10औं हामीसँग छ। संसारमा 14वटा हिमाल छन् 8000 मिटर माथिका। यसरी गर्दाखेरि के गरिन्छ भने एउटा रेन्जबाट एउटा मात्रै लिइन्छ। 14वटा हिमाल मध्ये 8वटा हिमालमा हामीसँग छन्। प्रतिशत हेर्नुहोस् कहाँ पुग्छ। त्यो 14वटा हिमालका 20वटा चुली छन्। 20वटा चुली भनेको चाहिँ जस्तो हामीले तपाईँले कञ्चनजङ्घा भन्नुहुन्छ नि, कञ्चनजङ्घाभित्र 5वटा हिमाल 8000 मिटर माथिका छन्। कञ्चनजङ्घा एउटा गनेपछि 4वटा छुट्यो, होइन? लोत्सेमा लोत्से गनेपछि लोत्से स्याहार र लोत्से मिडल छुट्छ, ती पनि 8000 मिटर माथिका छन्। ती 2टा भए, ती 4वटा, 6वटा। 20वटा चुली मध्ये 14वटा चुली तपाईँ छन्। खर्लप्प संसार तपाईँसँग छ।
हिमालको राजधानी, विश्वको राजधानी र संसारमा बढिरहेको छ साहसिक पर्यटन। एउटा नीति छैन। यही हिमालले त नेपालको त काया पलट गरिदिन्छ नि, तर सोचै छैन कसैले बुझ्दैन, केही कुरै गर्दैन। चोयु हिमाल भन्नेमा 1994 पछाडि नेपालबाट एकजना पनि मान्छे चढ्या छैन। किन चढ्या छैन? सिंहदरबारलाई थाहा छ। 500 मिटर तिब्बत छिर्नुपर्छ। क्याब्राकको चौकी ठाङमार भन्ने ठाउँमा ल्याएर सारिदियो, छिर्न पाउँदैन मान्छे। उताबाट चढेको मान्छे दोस्रो क्याम्पमा बास बस्दा पुरै नेपालतिर बस्छ। चुलिनी नेपालमा छ, तर त्यति पनि हामीले पहल गर्न सक्दैन। त्यही कुरो मकालुमा लागू हुन्छ। मकालुमा तिब्बततिरबाट चढ्न आएको मान्छेलाई 2 किलोमिटर नेपालभित्र छिर्नुपर्छ। 2 किलोमिटर, त्यहाँ हामी 500 मिटर पाउँदैन, 2 किलोमिटर छिर्छ अनि हिमाल चढ्छ। मैले यो कुरो बेजिङमा उठाउँदाखेरि तपाईँले पहिलोचोटि तपाईँको मुखबाट हामीले पहिलोचोटि यो तथ्य सुन्यौँ। तर नेपाल सरकारको परराष्ट्र मन्त्रालयबाट यस्तो कुरा आयो भने हामी सोच्न सकिहाल्छौँ नि, यति असल छिमेकीको एउटा हिमाल हामीले किन अकुपाई गर्नु छ र? त्यस्तो। तर पर्यटन मन्त्रालयका कति मान्छेलाई सगरमाथा कहाँनिर छ थाहा छ, चोयु कहाँनिर, कतिवटा राजदूतलाई नेपालका हिमालबारे थाहा छ, कतिवटा भिसीलाई थाहा छ। पाठ्यक्रममा देख्नुहुन्छ कहीँ हिमाल भन्ने कविता पढाएर हुन्छ र? त्यही हो कुरा। राजदूतले नजानेको कुरा परदेशमा गएर पर्यटन प्रवर्धनका लागि उसले कुरा गर्छ, आफ्नो देश चिनाउनलाई कुरा गर्छ, अनि मार्केटिङ अपेक्षा गर्न सक्दैनौँ। अपेक्षै गर्नु यी सबै छ। हेर्नुहोस्, करियर डिप्लोमेट रहेछ, लोकसेवा पास गरेर आएको भने त्यसले टाईको गाँठो मिलेको मिलेन, टकिङ पोइन्ट क्रमबद्ध छ कि छैन, जुत्ता टल्किया छ कि छैन, आइरनको धार छैन, त्यसको गाँठोले यो देशलाई फाइदा गर्ने हो। त्यसको टकिङ पोइन्ट क्रमबद्ध नभए के हुन्छ? अनि अब पोलिटिकल मान्छेहरू छ भने त त्यो राजनैतिक त्यो दलको झोले हो, देख्नु भएन? अस्ति एउटा ठुलै मान्छेले चाहिँ सासूलाई, निमाविको शिक्षक, ठुलो खालको एबिसिडी चिनेकै भएर राजदूत बनाउनलाई सिफारिस गरे त हो नि। अनि यस्ताले नेपालको मार्केटिङ गर्छन्। त्यही भएर मैले 1 मिनट लिएँ। देशभित्रका आयोग जति छन् नि, तिम्रा हुक्के झोले बैठके ढोके है, तिम्रा भारदार जम्बैले भर केही छैन। निर्वाचन आयोगमा को छसँग देशलाई के मतलब हुन्छ? अर्को आयोगमा के मतलब छ को छ? तर लोकसेवा आयोगमा मनपरी नगर, किनभने त्यो विश्वासको धरोहर हो। तर राजदूतमा मनपरी नगर, त्यो देश चिनेको मान्छे जाने हो। तिम्रो हुक्के जाने ठाउँ होइन नि त्यो। तिम्रो हुक्केलाई यहीँ देऊ न, राज्य मन्त्री सरहको सुविधा दिएर राख न। कसले के भनेको छ र? लुट्ने त हो नि। देख्दा देख्दै तकमा पनि के भयो अब त? बाउको नाउँमा दिने पिण्ड, प्रेमिका अथवा पत्नीलाई आरोग्य होस् भनेर खुवाउने औषधि, मुलुकको तकमा पिण्डमा रूपान्तरण भयो। यो प्रसङ्गलाई हामी यति बेला भूपी शेरचनको कविता घुम्ने मेचमाथि अन्धो मान्छे सर्वाधिक बिक्री भइसके पछाडि एउटा राम्रो उपहार पुरस्कारको रूपमा राष्ट्रले सम्मान गर्यो। त्यसैगरी यहाँले लेख्नु भएको किताब हिमाल पारी पुगेपछि मलाई जहाँसम्म लाग्छ होइन, यो किताब सर्वाधिक बिक्री भएको थियो, छनौटसम्म भएन भन्ने कुराहरूले पनि निकै नै धेरै ठुलो चर्चा पाएको थियो। 1 वर्षमा 10 महिनामा चौथो संस्करण निस्क्यो। 10 महिनामा चौथो संस्करण निस्कनु भनेको यो सानोतिनो चान्चिने कुरा त पनि पाठ्यक्रममा नपरेको किताब। हजुर, पाठ्यक्रममा नपरेको किताब। र अब साझा प्रकाशनको कुरा पनि सँगै जोडिएर आउँछ होइन। त्यो विषयहरूलाई चाहिँ अब सबै कुरामा राजनीतिकरण हुने, कविका कलम पनि राजनीतिकरण हुने, कविको विचार पनि राजनीतिकरण हुने यस्तो मुलुकमा अब नितान्त रूपमा आफूले लेखिरहने, आफूले भनिरहने र सम्बन्धित निकायबाट त्यसको सही मूल्याङ्कन नहुने कुराहरूले चाहिँ अर्को पुस्तक जन्माउँदो रहेछ कि कुण्ठा जन्माउँदो रहेछ? होइन, यसो सकारात्मक रूपमै लिनुपर्छ सबै कुरामा। त्यो 61 सालमा मैले साझा पुरस्कार पाएको थिएँ भने त पाएँ भने त एक ठाउँ नाउँ लेख्यो, सकिएको। सर्वाधिक बिक्री भएको घुम्ने मेचमाथि अन्धो मान्छेको सम्मान गर्दै साझा प्रकाशनले वर्षभरिमा सबभन्दा बढी बिक्री पुस्तकलाई दिनको लागि साझा पुरस्कार स्थापना गर्यो। त्यसको जग त्यही हो। तर 10 महिनामा चौथो संस्करण निस्केको किताबले पनि पाएन र अर्को 5% बिकेको किताबले पायो। त्यो तथ्य त यथावत छ नि। साझा प्रकाशनको इतिहासमा यो कालो त रहिराखेको छ। तपाईँलाई आज प्रश्न सोध्नुभयो, भोलि इतिहास पुरस्कार पाएको भए म त्यही दिन सकिन्थेँ। नपाइनाले गर्दा अन्याय हुनाले गर्दाखेरि के भयो, आजसम्म रह्यो, इतिहास रह्यो, भोलि पनि मान्छेले भन्छन्। त्यसैले जे हुन्छ नि, हामीले त्यो बेला कारण थाहा नभएको मात्रै हो। जे हुन्छ राम्रैको लागि हुन्छ। मेरो त दर्शन नै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कृष्णलाई प्रणाम। मैले जानेको कुरो
म भगवानलाई धन्यवाद किन दिन्छु भने मलाई बलियो खुट्टा दिनुभयो, मलाई यात्रा प्रेमी मन दिनुभयो। म कहीँ त्यहाँ गएर बिरामी पर्नु परेको छैन। शेर्पाहरू लेख लागेर छन्, तिब्बतीलाई डाँडामा मरेको भेटाएको छु, तर मलाई भगवानले अहिलेसम्म जोगाउनु भयो र अरूलाई नमर्ने गरी लेख्न प्रेरित दिनुभएको छ भने मलाई कसले पुरस्कार दिइरहनु पर्यो र? त्यसै कारणले नदिएको होला, यो इखिरहोस् लेखिरहोस् भने होला नियतिको चाहना। अब पछिल्लो समय नियात्राको एकजना उस्तादै भइसक्नु भएको छ यहाँ। नियात्रालाई लेख्ने प्रवृत्ति जुन बढेको छ, विदेश घुम्न जाँदा लेख्ने त्यो पनि नियात्रा नै हो। यहाँले अघि भने जस्तो एउटा हिमाल हेरेर लेख्ने त्यो पनि नियात्रा नै हो, तराईकासम्म धरातल हेरेर लेख्ने पनि नियात्रा नै हो। तर नियात्रालाई कसरी लेखियो, कसरी अगाडि बढाइएको छ, खासमा नियात्रा के हो भन्ने कुराहरू चाहिँ धेरैले बिर्सिए भन्ने खालको टीका टिप्पणीहरू हामीले समालोचनामा यथार्थ पनि हो। यसलाई कसरी लिनु भएको छ? यसो चाहिँ यसमा सुरुको प्रश्नमा पनि यसमा कुरो गरिएको थियो। हजुर, तपाईँले आफ्नो यात्राको सपाट वर्णन गरिरहनु भएको छ। अब अहिले त यात्री पनि कसरी भयो भने नि, छोरा बुहारी अथवा छोरी ज्वाइँ त अमेरिका छन्, बेलायत छन्, अस्ट्रेलिया छन्, युरोपका देश विकसित देशहरूमा छन्, जापानमा छन्। अब त्यहीँको मान्छेलाई सुत्केरी स्याहार्न त्यहीँको मान्छेलाई लगाइदिनु भन्दा यहाँबाट बाआमालाई टिकट काटेर पठाउनलाई सस्तो पर्छ। यहाँ बाआमा पनि अमेरिका जान पाइयो भनेर मख, बेलायत जान पाइयो भनेर मख हो पनि। छोराछोरी त्यहाँ भएकाले गर्दा, छोरी ज्वाइँ त्यहाँ भएकाले गर्दा जान पाएको त हो नि, यो त जीवनको एउटा एचिभमेन्टै हो। अब त गयो, टिकट काटि त हालियो, अब रिटायर छ, फुर्सद छ, अब नाति नातिना जन्माउन जाने मान्छे भनेपछि त हाम्रै उमेरको मान्छे छ, फुर्सद हुन्छ होइन। अनि त्यसले के छ, यत्रो लाखौँको टिकट काटिसक्यो, यत्रो अमेरिका आइसक्यो, अब लेखौँ न भनेर कसले भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। त्यो लेखौँ न भनेर ख्यास लेखेर त्यसको नाम ख्यास साहित्य हो भनेर कसले भन्नुभएको छ, मिडियामै आएको छ यो। अनि त्यस्तो साहित्यले चाहिँ नियात्रा हुँदैन। त्यो चाहिँ तपाईँको हेर्नु, छोराको बर्थडेमा अस्ट्रेलियामा छोरा भेटेँ, छोराको बर्थडेमा केक खुवाउँदै आफूले छोरालाई केक खुवाएको फोटो हाल्यो, छोराले पनि मलाई केक खुवाउँदै भन्यो। यसले नेपाली साहित्यलाई के दियो त? नामै छ छोरी ज्वाइँ भेट्न अमेरिका, के दियो? नेपाली साहित्यलाई के दियो त? त्यसैले किताब पैसो तिरेर किनेपछि त्यो सार्वभौम पाठकले प्रश्न उठाउन पाउँछ। तपाईँले मेरो पैसो मात्रै बर्बाद गर्नु भएन, तपाईँ किताब छापिन त कागज पनि खेर गयो नि, त्यसका लागि रुख मऱ्यो नि। त्यही भएर एउटा लघु कथा, यो राजु, हाम्रो एकजना राजु दाहाल भन्ने भाइ हुनुहुन्छ, उहाँले लेखेको एउटा लघु कथा कस्तो छ भने, मेरो एउटा साथीको किताब छापिँदै थियो, छापिने ठाउँमा पुग्यो, प्रेसमा डेट फिक्स भयो र बुहारीपट्टि हेर्दा जङ्गलका रुख रोइरहेको देखेँ भनेको छ। त्यहाँभन्दा बढी के चाहियो? केही पनि होइन। हजुर, अब जस्तै अब धेरै खाले बेस्ट सेलरहरू छन् होइन, सेलरहरूका बिचमा प्रतिस्पर्धा त्यही हिसाबले भइरहेको हुन्छ। कतिपय बिकाइएका हुन्छन्, कतिपय बिकेका हुन्छन्। यही सन्दर्भमा हामी अलिकति जोडी पनि सकेका छौँ। यो प्रवृत्तिलाई, यो नकारात्मक पक्षलाई चाहिँ अब हटाउन के गर्न सकिन्छ त? कि यो प्रवृत्ति चलिरहन्छ यस्तै हिसाबले? पठन संस्कृति नै हो। यसो छ क्या, मान्छेले देखिराखेका छन् नि, विकसित मुलुकको मान्छेहरू एकछिन त्यो ट्रेन स्टेसनमा पढ्दा पनि पढिराखेका हुन्छ। हजुर, यहाँ पनि हाम्रै एयरपोर्टमा पनि विदेशी चाहिँ पढिराखेका हुन्छ। हल्ला गर्ने नेपाली मात्रै हो। हजुर, विदेशमा पनि कहीँ ठुल्ठुलो आवाज आयो भने त्यहाँ नेपालीहरू 2-4 जना छन् भन्ने बुझिन्छ। हजुर, तर यो परिचयमा परिवर्तन हुँदैछ। हजुर, बिस्तारै नेपालीहरू पढ्न थालेका छन्। मेरो किताब सेटै, मैले त पहिरवी बुक हाउसले भन्थ्यो, सरको किताब खोज्ने जब कोही आउँछ भने सेटै माग्छ। त्यही भएर हामीले नछापेको किताबहरू यहाँ राख्छौँ भने त्यो छोराछोरी त विदेश पढ्दैछन्, त्यहाँको प्रोफेसर चाहिँ छुट्टीमा नेपाल घुम्न आउँछ होला, अनि तिम्रो देशको यहाँ गएँ उहाँ गएँ भन्छ। त्यो हाम्रो मान्छे त घुमिया छैन कहीँ पनि। हाम्रो नेपालीलाई त धेरैलाई के भ्रम छ भने दुःख पाएका मान्छेहरूले घुम्ने हो। प्लेनको टिकट काट्न सक्ने मान्छेले त प्लेनमा हिँड्ने, किन खुट्टाले दुःख गर्ने भन्ने छ नि त। यो त दुःखमा हुर्किया हुनाले गर्दा मौका पर्दा सुख पाउनुपर्छ भन्ने, ती सुखमा हुर्केका मान्छेहरूले प्रकृति चिन्नुपर्छ भन्ने। अनि त्यो सेट किन माग्दो रहेछ भने उहाँ त उसले त गफ लागेको हुन्छ। थोरङलामा त हामी त पिकनिक गएको भनेर गफ लागेको हुन्छ। थोरङलामा पिकनिक जान त सकिँदैन। अनि अर्को पालि फेरि के प्रश्न आउँछ, अर्को पालि तिम्रो पाथिभरा गएँ भन्छ होला, अर्को पालि चोयु हेरेर आएँ भन्छ होला, अर्को पालि म त उसमा गएँ नि मनास्लु हेर्न सामा गाउँ गएँ
भन्छ होला हजुर सामा गाउँ तिमी पुगेका छौ भनेर सोद्धा त्यसलाई लाज हुन्छ होला हजुर अनि लौ न हिमालबारे लेखेका किताबहरू पठाइदिनु भनेर यहाँ बाआमाले कचकच गर्दा रहेछन् त्यो बाआमाले कचकच गर्दाखेरि त अनि उसले त हिमालको सेट भन्ने बित्तिकै त मेरै मात्रै छ हजुर त्यो हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ मलाई एउटा जिज्ञासा छ अब भाषाको अनुदित एउटा प्रसङ्गलाई पनि प्रतीक ढकालले चाहिँ आत्मसात गर्नुभएको छ उहाँसँग एउटा राम्रो सारथीको पक्ष रहेको छ उहाँको जिनमै भनिन्छ अब यो विश्वको यात्रामा निस्कनका लागि चाहिँ यहाँको सुरुवात कहिलेबाट हुन्छ हामी के अपेक्षा गर्न सक्छौँ भइसक्यो नि जस्तो यो हिमाल पारी पुगेपछि त पहिले त अङ्ग्रेजीमै निस्किएको हो हजुर त्यो पहिले अङ्ग्रेजीमै निस्किएको पहिले त बेल्जियमबाट निस्कियो दोस्रो संस्करण काठमाडौँबाट निस्कियो तेस्रो संस्करण त अमेरिकाकै प्रतिष्ठित प्रकाशन संस्था आई युनिभर्सबाट निस्कियो अहिले त अमेजन.com बार्न्स एन्ड नोबलमा iUniverse.com सबैमा किन्न पाइन्छ यो मैले लेखेकै के हो भने टार्गेट ग्रुप है हजुर विदेशमा बस्ने नेपालीका छोराछोरीहरू जसले नेपालबारे जान्नु जरुरी छ इज्जत देशको राख्नु जरुरी छ तर नेपाली माध्यमबाट पढ्न सक्दैनन् त्यसैले त्यो नराम्रो अङ्ग्रेजी भए पनि अप्पर डोल्पा कस्तो छ त भन्छ नि हजुर अप्पर मुस्ताङ कस्तो छ त भन्छ नि कमसेकम त्यहीँ बसेर भए पनि थाहा पाओस् र त्यो मान्छे पनि नेपालका लागि राजदूत होस् हस् कार्यक्रममा आइदिनु भयो आफ्ना विचारहरू राखिदिनु भयो पर्वतीय पर्यटनलाई यहाँले उठाउनका निमित्त जस्ता किसिमले लेखिरहनु भएको छ नियात्रा यो क्रम अझै अगाडि बढिरहोस् र यसलाई सम्बन्धित निकायले चासो र चिन्ताका साथै बुझोस् हेरोस् भन्ने हाम्रो अपेक्षा पनि रहेको छ यहाँमा हार्दिक शुभकामना र धन्यवाद बोलाइदिनु भयो दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद जसले यति समय मलाई साथ दिनुभयो बहिनीले पनि बोलाएर मलाई विचार अभिव्यक्तिको मौका दिनुभयो प्राइम टेलिभिजनलाई पनि धन्यवाद दर्शकवृन्द हामीसँग धेरै कुराहरू छन् प्रकृतिमा त हामी विश्वकै धनी रहेछौँ भन्ने आजको कुराकानीबाट पनि यहाँले थाहा पाइसक्नु भएको छ आफ्ना कुराहरू जब राम्रा हुन्छन् विश्वले त्यो कुरालाई हेरिदियोस् जस्तो लाग्छ हामीसँग भएका कमी कमजोरीलाई पछि पार्दै हामीसँग भएका राम्रा कुराहरूलाई विश्वको क्षेत्रमा हरेक ठाउँमा पुर्याउनका लागि तपाईँ हामीले नै केही गर्नुपर्छ भन्ने आजको कुराकानीको सार रहेको छ प्राइम संवादबाट बिदा हुन्छु नमस्कार